हाई हेलो नमस्कार सबैलाई, म लीला मोहन। तपाईहरुले हेर्दै हुनुहुन्छ कृष्ण लीला अनलाइन युट्युब च्यानल। आज मैले तपाईहरुलाई एटीएम मेसिन युज गर्ने तरिका सिकाउन गइरहेको छु। सबैलाई यो महत्त्वपूर्ण नलाग्न सक्छ, तर केहीलाई भने अवश्य यो काम लाग्नेछ। आउनुहोस् सुरु गरौँ। अहिले म आइपुगेको छु कुवेत फाइनान्स हाउसमा। अब मैले तपाईहरुलाई ब्यालेन्स चेक र क्यास विड्र गरेर देखाउन गइरहेको छु। सुरुमा हामीले आफ्नो एटिएम कार्ड इन्सर्ट गर्नुपर्ने हुन्छ। एटिएम कार्ड इन्सर्ट गरिसकेपछि हामीले चारवटा अङ्कको पिन नम्बर हान्नुपर्ने हुन्छ। पिन नम्बर हालिसकेपछि हामीले ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले कुन ल्याङ्ग्वेज सजिलो लाग्छ, अरबी अथवा इङ्ग्लिस, पक्कै पनि इङ्ग्लिस सजिलो लाग्नेछ। त्यसपछि ल्याङ्ग्वेज सेलेक्ट गरिसकेपछि हामीले यस्तो इन्टरफेस देख्नेछौँ। त्यसपछि हामीले ब्यालेन्स इन्क्वायरीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कन्फर्म गर्नुहोला। त्यसपछि हामीले एउटा रिसिप्ट पाउनेछौँ। त्यसमा तपाईँहरूको के कति छ, एटिएम कार्डमा पैसा के कति छ, ब्यालेन्स के कति छ देख्न सक्नुहुनेछ। र फेरि अब मैले तपाईँहरूलाई क्यास विड्र गरेर देखाउन गइरहेको छु। त्यसको लागि यस गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हामीले पुनः चारवटा अङ्कको पिन नम्बर हाल्नुपर्ने हुन्छ। पिन नम्बर हालिसकेपछि पुनः ल्याङ्ग्वेज सेलेक्ट आउनेछ। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि हामीले अब के कति निकाल्ने हो, मानौ 10 केडी मैले क्लिक गरेँ। त्यसपछि कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि यस गर्नुपर्ने हुन्छ। फेरि यस गरिसकेपछि हाम्रो एटिएम कार्ड बाहिर आउनेछ र त्यसलाई हामीले लिन पर्ने हुन्छ र बल्ल हाम्रो पैसा आउनेछ। यसरी एटिएम कार्ड बाहिर आइसकेपछि हामीले झिक्न पर्ने हुन्छ। एटिएम कार्ड झिकिसकेपछि मात्र हाम्रो पैसा आउनेछ र त्यसपछि तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यसपछि रसिद पनि आउनेछ लास्टमा, त्यहाँ के कति झिकिसकेपछि के कति बाँकी बस्यो त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी हामी जो कोहीले पनि एटिएम मेसिन युज गर्न सक्नेछौँ, धेरै सजिलो हुन्छ। आई होप तपाईँहरूलाई यो भिडियो मन परेको छ होला। यदि मन परेको छ भने तपाईँहरूको साथीमाझ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई यो भिडियो के कस्तो लागेको छ, यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि मैले फेरि अर्को नयाँ भिडियो हालेँ भने तपाईँहरूले नोटिफिकेसन पाउने हुनेछ। आजलाई यति नै, बाँकी पल तपाईँहरूको शुभ रहोस्। अहिलेलाई आज्ञा चाहन्छु। बाई बाई, नमस्कार।